एक जमाना थियो चितवनमा अनमोल, पञ्चरत्न, अविनाश जस्ता पोल्ट्री फर्म तथा ह्याचरी उद्योगहरू चकाचक थिए। नाम चलेका ती ब्रान्डहरूले चितवनको पोल्ट्री व्यवसायलाई चलायमान मात्रै बनाएका थिएनन्, पहिचान समेत दिएका थिए। संयोगको रोजगारी सिर्जना गरेका ती उद्योगहरूलाई देखिएर अन्यले समेत पोल्ट्री व्यवसायमा आकर्षित भएका थिए। तर चितवनका पोल्ट्री व्यवसायहरू केही वर्ष यता सङ्कटमा परे। एकातिर ब्याङ्कको ब्याज आकाशियो भने अर्कोतिर बजारको उधारो उठेन। यही सङ्कटपूर्ण अवस्थाका बीच चितवनका जल्दा बल्दा पोल्ट्री व्यवसायी शङ्कर कणेल आफ्नै कार्यालयमा झुन्डिएको अवस्थामा मृत भेटिए। राजनीतिक र सामाजिक व्यक्तित्वको छवि समेत बनाएका कणेलको मृत्युको खबर आगोसरी फैलियो। पोल्ट्रीको राजधानी स्तब्ध भयो। नेपाली काङ्ग्रेस चितवनको निवर्तमान कोषाध्यक्ष समेत रहेका कणेल युवा सामाजिक व्यक्तित्व समेत थिए। राजनीतिक रूपमा काङ्ग्रेसमा आबद्ध भए पनि उनी सबैसँग उत्तिकै घुलमिल हुने र सहयोग गर्ने स्वभाव उनमा थियो। उनलाई ऊर्जा थप्ने, हौसला प्रदान गर्ने, सहयोग गर्ने कणेलको अप्रत्याशित कठोर निर्णयले धेरैलाई आश्चर्यचकित मात्र बनाएन, उनलाई नजिकबाट चिन्नेहरू शोकमग्न भए। नारायणगढको सहीचोकबाट करिब 700 मिटर दक्षिण पश्चिममा रहेको अनमोल फिड्सको कार्यालयको तेस्रो तल्लाको आफ्नै कार्यकक्षमा पहेँलो डोरी लगाएर पङ्खामा झुन्डेको अवस्थामा मङ्गलबार कणेल मृत फेला परेका थिए। सोही कोठामा उनले लेखेको 8 पेज लामो सुसाइड नोट पनि फेला परेको थियो। पोल्ट्री व्यवसायको पछिल्लो अवस्था र आफूले भोग्नु परेको तनावको वृत्तान्त छ। हस्तलिखित उनको सुसाइड नोटले व्यवसायीहरूको पछिल्लो हालतलाई थप उजागर गरेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 3 मा पञ्चरत्न फिड्सको आडेमा रहेको रङको 4 तले भवन छ अनमोल फिड्स। अनमोलको अफिस बेलचोकमा भए पनि उद्योग भने भरतपुर महानगरपालिका वडा नम्बर 5 रामबागमा छ। 2070 सालतिर चितवनमा 42 जना शेयर सदस्य भएर खोलेका थिए अनमोल फिड्स। त्यसको कार्यकारी निर्देशक र मुख्य लगानीकर्ता थिए शङ्कर कणेल। दाना, ह्याचरी र ब्रोइलर कुखुराको उत्पादन गर्ने यो उद्योगमा झन्डै 150 भन्दा बढीले प्रत्यक्ष रोजगारी पाएका थिए। झन्डै 4 वर्ष अगाडि अनमोलबाट 21 जना मध्ये केहीले शेयर निकाले भने केहीले ह्याचरी चलाए। त्यसपछि अनमोलले दाना मात्रै उत्पादन गर्न थाल्यो। प्रतिदिन 100 टन दाना उत्पादन गर्न सक्ने क्षमता अनमोलसँग थियो। गत वर्षदेखि पोल्ट्री क्षेत्र धराशायी हुँदै गयो। त्यसको मार दाना उत्पादनमा पनि पर्यो। सञ्चालकहरू सङ्कटमा परे। ब्याङ्कको ब्याज दर बढ्दै जाने तर उधारो नउठ्ने गर्दा चालु पुँजीको चरम अभाव फिड्सलाई पनि हुन थाल्यो। त्यसपछि सल्लाहमा नै फिड्स बेच्ने निर्णय भयो। पोखराको एउटा टोली र वीरगञ्ज तथा विराटनगरमा पोषक दाना उत्पादन गरिरहेका प्रदीप रुङटाले टोली अनमोल फिड्स किन्न आयो। तर शङ्कर कणेलसँग चिन्जान भएको र पोखराको भन्दा आर्थिक रूपमा बलियो भएकोले अनमोल फिड्सको टिमले प्रदीप रुङटालाई नै सेयर बेच्ने निर्णय गर्यो। रुङटासहित 8 जनाले अनमोलको झन्डै 85% सेयर किने। 15% सेयर शङ्कर कणेल र उनको समूहमा रह्यो। पुराना 21 सदस्यहरूमध्ये 19 जनालाई 13 चैत्रमा सेयर फिर्ता गरेर विदाई गरियो। पुरानो टिमको 30 लाखदेखि 7 करोडसम्म सेयर थियो। अब कम्पनीमा शङ्कर कणेल र प्रेमगिरी मात्रै पुराना सेयर सदस्य रहे। शङ्करले कम्पनीमा ल्याएका चार्टर एकाउन्टेन्ट CA जीवन रावल पनि यथावतै रहे। पुराना शेयर सदस्यलाई सम्झौता अनुसार भुक्तानी भएन, तर नयाँ विवाद सिर्जना हुन थाल्यो। सम्झौता भइसकेपछि नयाँ कुरा झिकेर समस्या खडा गर्ने, शर्तमाथि शर्त राख्ने गरेर हामीलाई सेयरको रकम फिर्ता गर्न झन्डै 2.5 महिना ढिला गरियो, एक सदस्यले भने। यसमा अनमोलका चार्टर एकाउन्टेन्ट जीवन रावलले पनि भूमिका खेलेको आरोप छ। कतिपय हिसाब नै लुकाएर त कतिपय कणेलका कमजोरीहरू प्रदीप रुङटालाई भनेर उनीहरूबीच तनाव ल्याउने काम गरेको आरोप रावलमाथि छ। रावललाई पनि उनै कणेलले 5 वर्ष अगाडि फिड्समा ल्याएर जागिर खुवाएर स्थापित गरेका थिए। यो मान्छे ठिक छ, हिसाब किताब राम्रोसँग राख्छ, विश्वास गर्नुपर्छ भनेर शङ्करले रावललाई स्थापित गराए। स्रोतले भनेपछि प्रदीप र शङ्कर बीच पनि तनाव बढाउने क्याटलिस्टको भूमिका उनै रावलले खेले। शङ्करको सुसाइड नोटमा रावलको नाम समेत उल्लेख छ। सोही आधारमा शङ्करको परिवारले प्रदीप रुङटा र जीवन रावल विरुद्ध आत्महत्या दुरुत्साहनको उजुरी दिएको छ। अनमोलका एक कर्मचारीका अनुसार सेयर सम्बन्धी सम्झौता अनुसार 36 करोड रकम बजारमा उठ्न बाँकी रहेको र 22 करोड भुक्तानी दिन बाँकी रहेको देखाइएको छ। त्यसमध्ये अवधिमा 2 करोड रकम भुक्तानी भएको र बजारबाट 4-5 करोड रकम उठेको स्रोत बताउँछ। वर्षौंदेखि कार्यकारी निर्देशक भएर काम गरेकै कारण शङ्कर कणेलले डिलरको डिलिङ, कमिसन, डिलरका कम्प्लेक्स कमिटमेन्ट जस्ता कामहरू आफै गर्दै आएका थिए। पछिल्लो समय उठेको रकम प्रदीप रुङटाले चलाएको खातामा जाने तर पेमेन्टका
चेकका लागि कणेललाई दबाब दिने गरेको स्रोतको दाबी छ। 27 करोडको चेक बााउन्स गराउँछु भनेर धम्क्याउने काम समेत भएको थियो। पछिल्लो समयमा कणेल उधारो उठाउन र पार्टी भुक्तानी गर्न निकै दौडिएको एक शेयर सदस्यले बताए। गत शनिबार वैशाख 16 गते दियालो फुडल्यान्डमा शेयर फिर्ता लिएका 6 जना सहितको बैठक बसेको थियो। बैठकमा कणेलले प्रदीप रुङटा र सिए रावलले आफूलाई निकै तनाव दिएको बताएका थिए। बैठकमा सहभागी पूर्व शेयर सदस्यले भने उहाँ सहित हामी 3 जना सोमबार रुङटालाई भेट्न काठमाडौँ जाने सल्लाह भएको थियो। सोमबार जान मिलेन। मंगलबार शंकरजी घर छाडेर हिँड्नुहुन्न थियो, तर मंगलबार दिउँसो 2 बजेतिर फोन गर्दा बजारमा छु भन्नुभयो। 81 यस्तो घटना भयो। अनमोल फिड्सको दाङमा रहेको एक ह्याचरीमा झण्डै 1.5 करोडको शेयर छ। यो ह्याचरीबाट 3 करोड बराबरको दानाको रकम उठ्न बाँकी थियो। दाना पठाउने अवस्था थिएन। सो रकमको चेक बााउन्स गरिदिन्छु भनेर प्रदीपले शंकरलाई तनाव दिएको स्रोतको भनाइ छ। गत हप्ता दाङबाट फर्किएपछि शंकर एकदमै हताश र आत्तिएको मनस्थितिमा पाएको उनी नजिकैका एक व्यवसायीले बताए। यतिसम्म कि कणेल चढ्ने गाडीको चाबी छाडेर मोटरसाइकलमा उधारो उठाउन जान प्रदीपले निर्देशन दिएको भनेर सिए रावलले सुनाउने गरेको अनमोलका एक कर्मचारीले बताए। यो कुराले उनलाई निकै तनाव गराएको फिड्सका कर्मचारी बताउँछन्। शंकरले छाडेको सुसाइड नोटमा नाम उल्लेख गरिएका प्रदीप रुङटा र कणेलकै कम्पनीका कार्यरत चार्टर एकाउन्टेन्ट जीवन रावल विरुद्ध परिवारजनले किटानी जाहेरी दिएको छ। आत्महत्या दुरुत्साहन मुद्दामा जाहेरी परेको छ। मुद्दा दर्ता गरेर दुवैजनाको खोजी थालिएको चितवनका प्रहरी प्रवक्ता डीएसपी विजयराज पण्डितले जानकारी दिनुभयो। उहाँका अनुसार अहिलेसम्म कसैलाई पनि पक्राउ गरिएको छैन। घटनाको थप अनुसन्धान भइरहेको छ। नेपालकै सबैभन्दा ठूलो पोषक दाना उत्पादन गर्ने प्रदीप रुङटाले 10-12 वर्ष अगाडि चितवनका दाना उद्योगका लागि मकै, भटमास, पिना जस्ता कच्चा पदार्थ सप्लाई गर्ने गरेका थिए। पछि आफैले दाना उद्योग खोलेपछि उनले कच्चा पदार्थको सप्लाई छाडेका थिए। प्रदीपबाट नियमित कच्चा पदार्थ लिँदै आएका चितवनका एक पोल्ट्री विज्ञका अनुसार उनी पैसाको मामिलामा निकै चाम्रा थिए। उनलाई पैसा भए पुग्थ्यो, सम्बन्धको मतलब पनि थिएन। उनले भने सायद शंकरजीले धेरै विश्वास गर्नुभयो, जसले फिड सुरु गर्यो। आज उसको यो हालत भयो। दैनिक 50-60 टन दाना उत्पादन गर्ने अनमोल उद्योगको प्रदीपले शेयर किनेपछि उत्पादन कटौती गरेर दैनिक 30 टन जति मात्रै दाना उत्पादन गरेको थियो। नगद दिनेलाई मात्रै उसले दाना पठाउने गरेको थियो। चितवनका पोल्ट्री र दाना व्यवसायसँग सम्बन्धित व्यवसायहरूले कणेलले आत्महत्या गर्नुपर्ने अवस्थाबारे अविलम्ब सत्य तथ्य छानबिन गर्न माग गरेका छन्। व्यवसायहरूले बिहिबार जिल्ला प्रशासन कार्यालय घेराउ गर्ने समेत तय गरेका छन्। नेपाल कुखुरा व्यवसाय मञ्चका अध्यक्ष राजेन्द्र लामिछाने, नेपाल पोल्ट्री सप्लायर्स कल्याणकारी संघका अध्यक्ष मनोज राणा भाट, चितवन नवलपुर दाना वितरक संघका अध्यक्ष तेजनारायण पाण्डे, नेपाल लेयर्स कुखुरा उत्पादन व्यवसाय संघका अध्यक्ष विनोद पोखरेल, नेपाल ह्याचरी उद्योग संघ बागमती प्रदेशका अध्यक्ष परशुराम अधिकारी र नेपाल दाना उद्योग संघ चितवनका अध्यक्ष बालचन्द्र खनालले संयुक्त विज्ञप्ति जारी गर्दै घटनाको सत्य तथ्य छानबिन गरी व्यवसायलाई आत्महत्या गर्न बाध्य पार्नेहरूलाई कानुनी कारबाहीको माग गर्नुभएको छ। विज्ञप्तिमा कणेलले आत्महत्या गर्नुपर्ने अवस्था कसरी सिर्जना हुन पुग्यो त्यसतर्फ राज्यका निकायहरू गम्भीर र जिम्मेवार हुनुपर्ने उल्लेख गरिएको छ। व्यवसायहरूले देशको समग्र आर्थिक अवस्थामा आएको मन्दीको कारण उद्योग व्यवसायलाई बैंक तथा वित्तीय संस्थाहरूले दिने तनाव, उद्योग व्यवसाय सञ्चालनको लागि पुँजीको अभाव, उधारो कारोबार गर्नुपर्ने अवस्था, उधारो असुलीमा हुने ढिलासुस्तीको कारण चालु पुँजीको अभाव यावत कारण व्यवसायहरू अत्यन्त कठिन अवस्थामा गुज्रन परेको गुनासो पनि गरेका छन्। विज्ञप्तिमा व्यवसायी कणेललाई आत्महत्या गर्न बाध्य पार्ने तत्त्वहरूको पहिचान गरी आत्महत्या दुरुत्साहन कानुन अनुसार कारबाही गर्नको लागि माग पनि गरिएको छ। उद्योग वाणिज्य संघ चितवनले पनि कणेलको सुसाइड नोटमा नाम उल्लेख गरिएको व्यक्तिहरूको सत्य तथ्य पत्ता लगाई वैज्ञानिक तवरले अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउनु पर्ने माग गरिएको छ। तपाईलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ, कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक, कमेन्ट र सेयर गरिदिनुहोस्। सब्स्क्राइब र बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। हामी भने तपाईँमा फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।